तपाईँलाई सबै यादै भएको कुरा हो। अहिले फेसबुकमा कतिवटा कुरा मेसेजहरू घुमिरहेछ, कतिवटा कुरा कतिजनालाई सेटिस्फाइड छैन हामी हेल्थ डिपार्टमेन्टले के गर्दैछ भनेर। र सबै कुरा जति पनि हेल्थ डिपार्टमेन्टले गरिरहेको कुरा चाहिँ यो काम चाहिँ जतिसक्दो सिक्किमको पब्लिकको जनहितको लागि हामी काम गरिन्छौँ र जति हामीले काम सोचेर गर्छौँ सबैलाई फाइदा होस् भनेर नै हामी काम गर्छौँ। कुनै टाइममा कुनै काम गर्दाखेरि कहिले सोचेको हुँदैन काम कसैलाई लस हुन्छ भनेर, त्यो त हामी सोच्नेवाला छैन। र सबसे ठुलो कुरा चाहिँ लास्ट टाइम एउटा मिटिङ, प्रिभियस मिटिङ डेट मैले भुलेछु, त्यो मिटिङमा चाहिँ भएको थियो कि हाम्रो कोभिड पोजिटिभ भएको पेसेन्ट चाहिँ किन बाहिर निक्लेर या उहाँको रिलेटिभ्सहरू चाहिँ किन बाहिर निक्लेर दबाई किन्नु जानुपर्ने र त्यसले चाहिँ अझै एक्सपोजर बेसी हुन्छ र ट्रान्समिसन अफ बिमारी पनि बेसी हुन्छ, किन हामीले बरु उहाँहरूको कोभिड दबाई चाहिँ हामीले उहाँहरूको घरमा पुर्याइदिउँ भनेर चाहिँ त्यो डिसिजन हिजो अस्तिको भन्दा अगाडिको मिटिङमा डिसिजन भएको थियो। र त्यो अनुसार हामीले हेल्थ डिपार्टमेन्ट लागि पऱ्यौँ र हामीले जुन जुन दबाई गभर्मेन्ट इन्डियाको गाइडलाइन्स अनुसार कोभिड पोजिटिभ माइल्डली सिम्टोमेटिक या असिम्टोमेटिकलाई दिनुपर्ने जुन चाहिँ हाम्रो गाइडलाइन अनुसार एसओपी अनुसार दबाई दिनुपर्ने हामीले त्यो दबाई हामीले रेडी गऱ्यौँ र सबैलाई प्याक गरेर पठाउँ। र अर्को कुरा चाहिँ यो जुन चाहिँ यो दबाई बार्नुभन्दा अगाडि हाम्रो सबै डक्टर्स, पिएचसी डक्टर्सहरूलाई, सिएचसी डक्टर्सलाई, डिस्ट्रिक्ट हस्पिटल डक्टर्सलाई हामीले सबैजनालाई इन्स्ट्रक्सन थियो कि जहिले पनि दबाई दिनुभन्दा अगाडि पेसेन्टको के रहेछ हेरेर, जस्तो अब कतिवटा दबाई चाहिँ लेक्टेटिङ मदर या प्रेग्नेन्ट मदरहरूलाई जस्तो डक्सिसाइक्लिन र आइभरमेक्टिन भन्यो, त्यो चाहिँ हामीले लेक्टेटिङ दिनु हुँदैन र भनेर त्यो पाराले हामीले सब डक्टर्सलाई भनेर, त्यही कारण हामीले चाहिँ प्याकेज चाहिँ आशाले नै अनुभव गरोस् भन्ने कारण चाहिँ उहाँहरू चाहिँ हाम्रो सबसे बेसलाइन काम गर्ने उहाँहरू हुनुहुन्छ। उहाँहरू हेल्थको बारेमा जानकारी पनि हुन्छ र उहाँहरू गएर चाहिँ पेसेन्टको गएर सोधेर अगर कोही ल्याक्टेटिङ मदर छ या प्रेग्नेन्ट मदर छ उहाँले त्यो दुईवटा ट्याब्लेट चाहिँ निकालेर राखेर अरू प्याकेट चाहिँ दिन्छ। तर प्याकेट चाहिँ त्यही हो सबैमा। र अगर हामीले यहाँबाट डिफ्रेन्ट किसिमको डिफ्रेन्ट प्याकेज बनायो भने त्यसले झन् बेसी कन्फ्युजन हुन्छ। र अर्को कुरा चाहिँ यो जुन चाहिँ कोभिड केयर किटमा चाहिँ यसमा नानी इन्भल्भ गरेको छैन हामीले, कारण नानीको चाहिँ जुनै पनि दबाई दिँदाखेरि एज पर द बडी वेट, शरीरको वजन अनुसार हामीले दबाई दिनुपर्ने हो। एभ्री नानीको अलग अलग वेट हुन्छ र अलग अलग एट द साइड गएर डिसिसन लिनु सक्दैन। त्यसले गर्दा अहिले हामीले नानीहरूको चाहिँ हामीले यसमा इन्क्लुड गरेको छैन। र जतिजना पनि त्यो कोभिड केयर किट लगेर जब पुग्छ उहाँले फर्स्ट सोध्छ कि प्रेग्नेन्ट छ कि या ल्याक्टिङ मदर हो, त्यो हो भने चाहिँ दुईवटा ट्याब्लेट निकालेर राख्छ, प्याकेट चाहिँ त्यही दिन्छ। सो त्यही पाराले हामी अस्ति स्याटरडे दिन मैले तपाईँलाई हेल्थ न्युजमा एउटा भिडियो सेयर गरेको थियो, त्यसमा एउटा डक्टरले दबाई देखाएर कसरी खानु भन्ने हामीले तपाईँलाई भिडियो सेयर गरेको थियो। र त्यसमा पनि भनेको छ जो गर्भवती आमा या नानी ल्याक्टेटिङ मदर हो भने चाहिँ यो दुईवटा दबाई चाहिँ निकाल्नु भनेर त्यसमा पनि भनेको छ। सो सेम प्रोसिड्युर चाहिँ सबै ठाउँमा फलो भइरहेछ। र यो चाहिँ हामीले हेर्दाखेरि अब हामीले जतिसक्दो यो गरिरहेकोमा आई थिङ्क एप्रिसिएसन चाहिँ हुनुपर्ने, तर अब इट डजन्ट मिन कि सबै ठाउँमा सबैले हामीले अपोज गर्नै पर्छ भने छैन त। कतिवटा ठाउँमा चाहिँ जुन चाहिँ काम राम्रो गरिरहेकोमा चाहिँ आइदर फ्रम रुलिङ गभर्मेन्ट अर फ्रम द अपोजिसन होस् जे होस्, आई थिङ्क यसमा चाहिँ एउटा हाम्रोमा एउटा हाम्रो मात्रै नानी छ बिलो 12 इयर्स हो। त्यहाँदेखि साउथमा एक्टिभ केसेस 604जनामा 31जना चाहिँ ल्याक्टेटिङ र प्रेग्नेन्ट लेडी रहेछ। नर्थमा 71मा 2जना छ। त्यहाँदेखि वेस्टमा 523 एक्टिभ केसेसमा 7जना चाहिँ ल्याक्टेटिङ अर प्रेग्नेन्ट लेडी रहेछ। 12 इयर्स चाहिँ 149। त्यहाँदेखि साउथमा आउट अफ 604मा 31जना ल्याक्टेटिङ मदर र प्रेग्नेन्ट लेडी छ। नर्थमा 71मा 2जना छ होला। त्यहाँदेखि वेस्टमा 523मा तपाईँको 7जना छ। बट अनफर्चुनेटली मैले इस्टको चाहिँ जम्मा गर्नु सकिनँ ल्याक्टेटिङ मदर, कारण सायद मेरो डिएसओ र सिएमओ 2जना कहीँ अहिले तपाईँलाई याद भएको कुरा सबै गुम्बातिर टेस्ट हुँदैछ, सबजना त्यहाँ बिजी होला र उहाँले मलाई रिप्लाई गर्नु सकेन। म यसको चाहिँ म तपाईँलाई दिन सक्दिनँ। तर एक्टिभ केसेस हेर्नुभयो भने रुरलमा 1005वटा छ भने अर्बनमा 649जना छ। सो यो चाहिँ हाम्रो ब्रेकअप हो। र यो मध्ये आज 224जना चाहिँ रिकभर पनि भएर उहाँहरूलाई पनि डिस्चार्ज गरेको छ। सो यो हुँदाखेरि
त्यही कारण गर्दाखेरि यो कोभिड केयर टिममा कहीँ कसैले मैले हेर्दा इस्यु राख्ने यो छैन। मैले हेर्दा हामी डिपार्टमेन्टबाट एकदम क्लियर कन्साइन्स गभर्मेन्टको एउटा राम्रो पोजिटिभ एउटा इच्छा लिएर गरेको काम हो। यसमा हामी सबैले एप्रिसिएट गर्नुपर्ने हो। र दबाईमा चाहिँ मैले यति म सबैलाई रिक्वेस्ट गर्छु, दबाईमा कन्फ्युजन नगर्नुहोस्, दबाई जोसुकैले नबार्नुहोस्। दबाई बार्नु चाहिँ हाम्रो आशा वर्कर्सलाई गर्नु लाउनुहोस्, उहाँहरूलाई सबैलाई इन्स्ट्रक्सन गइसकेको छ कसरी दिनुपर्ने भनेर। र अहिले अर्को कुरा, 1 हप्ता सक्यो, सेकेन्ड विक पनि हामी अहिले गर्दैछौँ। र यसमा एउटा सानो मैले स्ट्याटिस्टिक्स लिएको छु। जस्तै 26 अप्रिलदेखि 5/5सम्म नर्मल डेजमा चाहिँ हाम्रोमा टोटल केसेस तपाईँको 1613वटा पोजिटिभ केसेस भयो। आउट अफ टेस्ट गरेको 6082 जनामा। र यो चाहिँ पोजिटिभिटी रेट चाहिँ 26.5% रहेछ। र 6 तारिकदेखि 16 तारिकसम्म जुन चाहिँ पार्सियल लकडाउन थियो त्यसमा 2491 जना पोजिटिभ आयो आउट अफ 7990। त्यो पनि 31.2% चाहिँ हाम्रो पोजिटिभिटी रेट हो। र अहिले हाम्रो 17 देखि अहिलेसम्म हिजोसम्मकोमा 1722 पोजिटिभ आयो आउट अफ 5227। अहिले पोजिटिभिटी रेट 33% छ। सो इज इन द राइजिङ ट्रेन्डमा छ। अब हामी यो कम्प्लिट लकडाउन सकेर बादमा फेरि एउटा एसेसमेन्ट गर्छौँ र हामीले के गर्न सक्छ, कति इम्प्रुभमेन्ट भयो हामी त्यो गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा अहिले तपाईँलाई भन्नु चाहेको चाहिँ हामीले यहाँ म्युकोरमाइकोसिस जसलाई चाहिँ अहिले ब्ल्याक फङ्गस भन्छ। ब्ल्याक फङ्गस भनेमा अहिले हाम्रो लोकल मानिसहरूमा पनि धेरै प्यानिकी सिचुएसन जस्तो आइरहेको छ। हामी गभर्मेन्टले अलरेडी एक्सन लिइसकेको छौँ। यो बिमारीलाई हामीले नोटिफाई गरिसकेको छौँ। अस्ति 22 तारिक दिन हामी नोटिफाई गरेको र यसमा हामीले एसओपी पनि जारी गरेको छौँ। र आज हामी यसमा कमिटी फर्म गरेको छ र कमिटीको चेयरम्यान म आफै छु। र हामी यहाँ यसमा हस्पिटलको एसटिएनएमको स्पेसियलिस्टहरू सबैजना हुनुहुन्छ जो कन्सर्न आए। उहाँ चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट र एएमएसबाट एडमिनिस्ट्रेसन दुइटा गरेर हामीले उहाँलाई राखेको छौँ। र आईको एचओडी, इएनटी, त्यहाँ न्युरो सर्जरी, फेसियोमेक्सिलरी सर्जन जो मलाई यसमा कन्सर्न छ उहाँहरू सबैलाई राखेर आज हामीले एउटा मिटिङ पनि गऱ्यौँ। र मिटिङमा हामीले फर्स्ट चाहिँ अहिले चाहिँ हामीले एसटिएनएमको उहाँ एएमएस साहबलाई हामीले यही भनेको छौँ, प्रिभेन्सन पार्ट चाहिँ हामी इमिडिएटली हामीले सुरु गरिहालौँ। जति सक्दो हामीले प्रिभेन्सन गर्न सक्यो भने इट्स द बेस्ट थिङ वी क्यान डु। कारण आइसकेपछि त्यहाँदेखि धेरैवटा यो हुन्छ। र जति सक्दो चाहिँ हामीले प्रिभेन्सन गरौँ। र प्रिभेन्सनको के गर्नुपर्ने उहाँहरूले सबै हस्पिटलमा हामी गरिरहेको छौँ। जस्तो तपाईँलाई अस्ति एउटा सर्कुलर देखेर हामीले पानीहरू जस्तो नचलाउनु भनेको छु। सिलिन्डर इभन इन्डस्ट्रियल सिलिन्डर हाम्रोमा छ, तर अब हामीले अलग्गै राखेको छौँ अहिले। किनभने अब एउटा सानो रिपोर्ट आयो कि इन्डस्ट्रियल सिलिन्डर पनि हुन्छ कि भनेर। तर हामीले जब मेकानिकलहरूसँग सोद्धा उहाँले चाहिँ मजाले क्लिन गरेको के हुँदैन भन्नु चाहिँ। तर अब पनि वी डोन्ट वान्ट टु टेक रिस्क। हामीले इन्डस्ट्रियल सिलिन्डर 81वटा हामी अलग्गै राखेको छौँ एसटिएनएममा। अन्टिल अनलेस साह्रै इमर्जेन्सी परेर पुगेन भने मात्रै युज गर्नु, नभए युज नगर्नु भनेको छु। र अर्को कुरो यसमा एभ्रिडे नयाँ गाइडलाइन्सहरू आउँछ। अहिले नयाँमा इभन आरओ वाटर पनि नचलाउनु भन्दैछ जति सक्दो। सो आरओ वाटर पनि जति सक्दो नचलाउनु भन्दैछ। र उहाँसँग डिस्कसन भन्दै चाहिँ हामीले चाहिँ डिस्टिल वाटर नभए चाहिँ उहाँले भन्नुभयो अनुसार नर्मल सलाइन हामीले युज गर्नु सक्छ भन्दैछ। र टाइममा त्यो गर्नु पनि हामीले सबै गरिरहेछौँ, गाइडलाइन्स सब इस्यु गरिरहेछौँ। र यसको चाहेको दबाई तपाईँले याद भएको कुरा, चाहे त्यो भ्याक्सिन होस्, चाहे त्यो कोभिडको दबाई होस्, अब जुन चाहिँ यो इभन यो ब्ल्याक फङ्गसको पनि जुन चाहिँ दबाई चाहिँ यो चाहिँ गभर्मेन्ट इन्डियाले नै कन्ट्रोल गर्छ र उहाँले नै एलोकेसन दिन्छ। र हिजो हाम्रोमा अहिले एउटा केस नभएको गर्दा हिजो जुन चाहिँ एलोकेसन आयो त्यसमा चाहिँ 0 छ, हाम्रोमा केही छैन। तर अब आज हामी मिटिङ गरेर हामी एमडी साहब हामी सबैजना बसेर मिटिङ गरेर हामीले सेन्ट्रल स्टोरको डाइरेक्टर पनि थियो हामीले। अन्त मैले चिफ ड्रग इन्सपेक्टर हाम्रो मार्टिन छ, उहाँलाई पनि भनेको छु गभर्मेन्ट इन्डियामा लेखेर एलोकेसन चाहिँ मागिहाल्नु। कारण वी डोन्ट नो भोलि दिनमा केस आयो भने त दबाई छैन त भन्नु भएन। र गर्दा हामीले त्यो पनि भनेर हामी त्यो एक्सन लिइसकेको छौँ। र सेकेन्ड चाहिँ हामीले अहिले चाहेको एटलिस्ट हामीले आज मिटिङमा इभन हाम्रो फाइनेन्स सेक्रेटरी कन्ट्रोलर कम फाइनेन्स मिनिस्टर मिलन शर्मा पनि हुनुहुन्थ्यो बजेटको लागि, उहाँले पनि बोलाएको थियो। र उहाँसँग हामी कुरा गरेर अहिले इमिडिएटली सर्टेन एमाउन्ट अफ दबाई चाहिँ एज अ बफर स्टक मगाउनु भने हामीले त्यसको लागि प्रपोजल गरिसकेको छौँ। र जति सक्दो छिटो हामीले एप्रुभल भयो भने बफर स्टक पनि हामीले मगाउने कोसिस गर्छौँ। मार्केटमा एभाइलेबल छैन भन्दैछ, कारण यो गभर्मेन्ट इन्डियाले कन्ट्रोल गर्ने दबाई हो। त्यसले गर्दा हामी कहीँबाट पाउन सक्यौँ हामी बफर स्टक ल्याएर सो द्याट फर्स्ट पेसेन्ट आउनेलाई चाहिँ हामी विदाउट ट्रिटमेन्ट चाहिँ जानु नसक्ने पारा हामी गर्नुपर्ने भने हामीले त्यो कोसिस गर्दैछौँ र यो गरिरहेछौँ, प्लेस गरिरहेछौँ। र सिमिलरली मङ्गन र सिङतामको लागि पनि हामीले प्लेस गरेको छौँ। पहिला चाहिँ हामी इमिडिएटली गरेन, कारण हामीले चाहिँ आफ्नो स्ट्रक्चर पनि हेर्नु पऱ्यो। र कारण हामीले चाहिँ प्लान के थियो, नाम्ची पनि नयाँ हस्पिटल बनिनेवाला छ, सिङताम पनि नयाँ हामीले प्रपोज गरेको छ, र मङ्गन पनि नयाँ बनिँदैछ। र हामीले खासमा हतार गरेको थिएन।
तर अब अहिले जब सिन्स एलोकेसन इज दे हामीले लगाइराख्यौँ पछाडि त्यही हामीले नयाँ हस्पिटलमा पनि त्यही चलाउन सक्छ भनेर हामीलाई नयाँ प्रपोज गरिरहेको छ गभर्मेन्ट इन्डियामा र यो जहाँ यसमा हाम्रो इभन चिफ सेक्रेटरी सरदेखि लिएर सबैजनाले फलोअप गरिरहेको छ कि ताकि यो सबै एलटमेन्ट आओस् भनेर त्यो भयो भने चाहिँ हामी सबै डिस्ट्रिक्ट हस्पिटलमा हामी अक्सिजन प्लान्टहरू लगाउने प्लान गर्दैछौँ। सर यो 1000 किल वर्क सक्ने बित्तिकै यसको चाहिँ अस्ति हामीले एक्चुअली यहाँ बनाएको थियो कि त्यो चाहिँ अब अलिक सानो भयो बिकज इट वाज डन फ्रम स्टेट एन्ड स्पेसिफिकेसन चाहिँ अहिले सिपिडब्ल्यूडीलाई फेरि यो डिआरडिओको अहिले नयाँ खालको टेक्नोलोजीले बनाएको छ अरे टाटा एन्ड डिआरडिओ इन कोलाबोरेसन नि यसको चाहिँ अलिक सानो छ पावर पनि राम्रो छ अरे यसको चाहिँ साइट इन्सपेक्सन चाहिँ सिपिडब्ल्यूडीले गरिसकेको छ एन्ड वी हेभ कल द्याट इन्जिनियर टुमोरो and we'll have joint inspection and work will start by I think day after tomorrow. So how much will that take, sir? Do you have to visit गर्छ कि अब उनीहरूले भन्छ मेसिन कन्फिगर गरेको छ अरे इन केस द मेसिन चाहिँ त्यहाँ फिट भएपछि त नो प्रब्लम भइहाल्छ। हाम्रोमा अहिले 6 मिटर बाई 6 मिटरको स्पेस छ, हाइट इज एक्सलेन्ट, त्यसमा फिट भयो भने आई थिंक त्यसमा फिट भयो भने त विदिन विक हुनसक्छ। अब यो गभर्मेन्टको प्रपोजल खासमा त यो थियो नि जस्तो अब माथिपट्टि 11 स्टोरीको लागि 500 अलरेडी थियो, सेकेन्ड चाहिँ हामीले 200को चाहिँ तल कोभिडको लागि मात्रै भनेको थियो। तर अब अहिले हेर्दै जाँदाखेरि रिक्वायरमेन्ट अझै बेसी हुँदाखेरि उहाँले 1000 दिने हुँदाखेरि चाहिँ अब त्यो 200को जुन चाहिँ स्पेस बनाएको छ त्यसमा चाहिँ सायद आँट्दैन होला। तर भोलि उहाँले भन्नुहुँदैछ इन्सपेक्सन गरेर त्यसमा आँट्यो भने त त्यसमा हाल्दा पनि भइहाल्यो। अब अर्को कुरा फिजिबिलिटी पनि हेर्नु पऱ्यो, माथिपट्टि लाउनुपर्छ कि त्यति ठाउँमा त्यो भोलि इन्सपेक्सन बादमा याद पाउँछ। किन्तु प्लान्ट चाहिँ अहिले 500 प्लान्ट खास पुग्ने थियो कि तर यो प्लान्ट चाहिँ अब हाम्रो यो नयाँ एसटिएनएम चाहिँ डल्लै त्यो अक्सिजन सप्लाई हस्पिटल हो नि त्यसले गर्दा त्यो यति थुप्रो ठाउँमा अक्सिजन जाँदा चाहिँ त्यो हाम्रो आइसियुपट्टि चाहिँ प्रेसर कम्ती हुँदैछ क्या बिकज दे निड्स मोर प्रेसर भयो भने हामीले कति अनवान्टेड त्यो त हामीले पुरा क्लोज गरेर बन्द गरेछ अहिले अन्त वन्स यो प्लान्ट आएपछि त्यो डी टाइप सिलिन्डरको रिक्वायरमेन्ट पुरा कम्ती भएर चाहिँ गएछ बिकज यसकै प्रेसरले नि भइहाल्छ। And our supply is less all over the country. At the national level also, they are framing some policies. They are juggling around. But Sikkim state's allocations, I think they are doing it based on population. So since our population is very less, we got 9,000. UP le 2 lakh पाएपछि हामीले 9,000 मा पाउँछ because अब हाम्रो 6 लाख population गर्दा. So यो चाहिँ उनीहरूले भन्दा चाहिँ टेम्पोररी अब अहिले 3 months भयो अब प्रोडक्सन जब सुरु हुन्छ देन विल गेट मोर भ्याक्सिन्स। अब यो नेक्स्ट जुनको लागि अलरेडी वी हेभ बिन एलोकेटेड 11,000 भ्याक्सिन्स हो द्याट चाहिँ एन्ड मणिपाल हेज गट 21,000 थ्रु प्राइभेट दे क्यान बाई देमसेल्फ त्यो सुनेको छु। त्यो गर्दा चाहिँ हामीले सोचेको अब गान्तोकको त एराउन्ड 9,000 कभर भइहाल्छ 9,018 टु अब यङहरू देन अब यो रिमेनिङ चाहिँ हामीलाई मणिपाल चाहिँ अब यो नेक्स्ट मन्थ चाहिँ मणिपालले कभर गरिदिनु पऱ्यो अब गान्तोक पपुलेसन। अब यो चाहिँ वी आर प्लानिङ टु सेन्ड इट टु डिस्ट्रिक्ट्स हो बिकज नाउ त अब कम्युनिटीमा पुगिसक्यो नि कोभिड त। सो अब यो चाहिँ प्लान हुँदैछ डिस्ट्रिक्ट्समा हामी हाउ टु डिभाइड इट। देन एउटा प्रपोजल चाहिँ के हामीले पठाउँदैछौँ भने राइट नाउ वी हेभ क्यालकुलेटेड इन द मर्निङ कि यो जुन चाहिँ 45 एन्ड एबभको जुन चाहिँ भ्याक्सिनेसन छ we have completed around more than 85% this population, high risk population. And 45 अहिले 3 months को ग्याप पाएको छ गर्दा उनीहरूको अब 2 महिना जस्तो बादमा सुरु हुन्छ। त्यो पनि गर्दाखेरि हाम्रो यसको स्टक चाहिँ हाम्रोमा झन्डै 40,000 जस्तो बाँच्ने रहेछ क्या। त्यो चाहिँ हामीले वी हेभ सेन्ड अ रिक्वेस्ट लेटर टु गभर्मेन्ट अफ इन्डिया टुडे तल दिल्लीमा उनीहरूले त्यो चाहिँ मान्यो भने हामी त्यो 40,000 चाहिँ हामीलाई अर्डर पाएपछि विल युज इट इमिडिएटली। हजुर हेर्नुभयो मणिपालको पोजिटिभिटी रेट पुरा हाई छ होला, एसएनएमको छ तर एसएनएमको कम्पेयर टु मणिपाल इट इज लेस। त्यो चाहिँ हामीले सबैजना बसेर हेर्दाखेरि चाहिँ मणिपालमा त टेस्ट गर्न जानेहरू साँच्चै बिमार भएर मात्रै जान्छ नि त। सो पोजिटिभिटी रेट जो बिमारी मात्र गएको त पोजिटिभ रेट त हाई नै हुन्छ र उहाँहरूको जति पनि प्राइमेरी कन्ट्याक्ट हुन्छ उहाँहरू फेरि मणिपाल जान्दैन उहाँ त एसएनएमै जान्छ र गर्दाखेरि हाम्रो यता चाहिँ इम्प्रुभ हुन्छ तर त्यहाँ त इम्प्रुभ हुने कुरै होइन। अर्को कुरा भ्याक्सिन पनि हामीले त्यो भनेको हाम्रो मान्छेहरू इम्प्लोइज जो चाहिँ रिएम्बर्सन गर्नु सक्ने उहाँहरू मणिपालपट्टि गयो भने हाम्रोपट्टि फुटफल कम्ती हुन्छ र यसमा हामीले आज एउटा प्रपोजल पठाएको छौँ कि
जो इम्प्लोइज र उनीहरूको डिपार्टमेन्ट एज पर गभर्मेन्ट अफ हाम्रो सिक्किमको मेडिकल फेसिलिटिज रुल छ त्यो अनुसार अगर हामीले रिएम्बर्समेन्ट दिनु सक्यो भने चाहिँ मान्छेहरू त्यहाँ पनि जान सक्छ भनेर यो एउटा प्रपोजल आज पठाएको छ हामीले र गभर्मेन्टले पनि सायद जहाँसम्म एप्रुभल गर्छ होला कारण राम्रो एप्रुभल रहेछ भनेर भन्नुहुँदै थियो र त्यो भइदियो भने त्यहाँदेखि हाम्रो इम्प्लोइजहरू पनि तल गयो भने हाम्रो यहाँ क्राउड कम्ती हुन्छ र सबैले झन् सजिलो पाउँछ। द्याट प्रोजेक्टेड टु भ्याक्सिनेट 3,50,000 को हामीले इस्टिमेट दिएर सेरम इन्स्टिट्युटलाई अर्डर पनि दिएको गभर्मेन्ट इन्डियालाई पनि कपी पठाएको तर अब यस्तो गर्दा पनि उनीहरूले 9,000मा छोड्दैन त्यो सेरम इन्स्टिट्युटले पनि हामीलाई गभर्मेन्टलाई चाहिँ डाइरेक्टली नदिँदछ सेरम इन्स्टिट्युटको के छ भने हाउ दे आर डिभाइडिङ 50% चाहिँ दे गिभ इट टु गभर्मेन्ट अफ इन्डिया टु कभर दिस 45 एबभको लागि एन्ड आउट अफ द्याट 50% उनीहरूले प्राइभेटलाई बेच्छ प्लस स्टेटले चाहिँ त्यो कोटामा चाहिँ स्टेटले कम्पिट गर्नुपर्छ टु गेट फ्रम द्याट रिमेनिङ 50% त्यो चाहिँ स्टेटले पैसा दिएर। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिनसँग काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। दवाइयों से छुटकारा एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।